नमस्कार यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ करिब छ वर्ष अघि एउटा कार्यक्रमको लागि हाम्रो यात्रा धनकुटासम्म भएको थियो ठाडो बजारको सिरानमा स्थित हुलाक टोलको घुम्तीमा रहेको एउटा चिया पसलमा खाजा खाने क्रममा हामी एकछिन रोकियौँ यसै बखत करिब पैंसठी वर्षीय एक स्थानीयसँग जम्का भेट भयो नाम ठ्याक्कै याद त भएन तर चन्द्रमान श्रेष्ठ भनेको जस्तो लाग्यो चिया पिउँदै कुरा गर्दै जाँदा उहाँले एउटा प्रसङ्ग निकाल्नुभयो आफ्ना जिजु हजुरबाले भन्नुभएको कुरा सम्झिँदै उहाँले आफ्नो कुरालाई यसरी पोख्नुभयो यस्तै पाँच पुस्ता भयो होला हाम्रो परिवार काठमाडौँबाट धनकुटा आएको त्यो दिन हाम्रो जिजु हजुरबा सानो हुनुहुन्थ्यो रणबहादुर शाहको पालामा हुनुपर्छ उपत्यकामा त्यस्ताका बिफोरको महामारी फैलिएको थियो बिफोरको कारण धेरैको ज्यान गइरहेको अवस्थामा राजा रणबहादुर शाहलाई उनका आशे पासे सल्लाहकारहरूले के के सल्लाह दिएछन् कि कुन्नी सबै घर घरमा सैनिकहरूद्वारा खान तलासी सुरु भयो विशेष गरी बिफोर रोग नलागेका ससाना बच्चाहरू रहेको घरहरूको अगाडिको भित्तामा चिन्ह लगाइयो यसको अर्को दिन नै राजाले चिन्ह लगाएका घरका परिवारहरूलाई आफ्नो बच्चा सहित उपत्यका छोड्न बाध्य पारियो संयुको संख्यामा रहेको परिवारहरूले आफ्नो झिटी झ्याम्टा बोकी उपत्यकाबाट बाहिरिए त्यसपछि कोही पश्चिमतिर लागे कोही पूर्वतिर लागे हाम्रो पुर्खौलीहरू भने पूर्वको धनकुटामा आइ बसे वास्तवमा यो प्रसङ्ग रहे के रहेछ त भन्ने जिज्ञासा हामीहरूलाई पनि भयो यसै विषयलाई लिएर आजको यो कार्यक्रम तयार गरिएको छ विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु विक्रम सम्बत अठार सौ एकाउन्न सालको वैशाख महिनामा तत्कालीन चौतरिया बहादुर शाहलाई नायबीबाट हटाएर रणबहादुर शाहले शासनको सम्पूर्ण अधिकार आफ्नो हातमा लिए राजा रणबहादुर शाह सन्की हट्ठी दुर्बल तर रसिक स्वभावका थिए पातलो जीवडाल भएका राजाको स्वास्थ्य पनि कमजोर थियो उनी घोडा चढ्न डराउँथे र प्राय मानिसको पिठ्यूमा सवार भई यताउता घुमफिर गर्दथे विशेष गरी साँढे जुदाउने कुरामा उनी दत्त चित्त भएर लाग्दथे विभिन्न स्थानहरूबाट गाई गोरु तथा पशु पशुपक्षीहरू झिकाउँदथे सुदूर दक्षिण राज्यबाट विशाल शरीर भएका बलिया साँढेहरू झिकाई साँडेहरूलाई खुवाउने पिलाउने तथा औषधि मूलो गर्ने धेरै मानिसहरू पनि भर्ना गरेका थिए एक दिन हालको महोत्तरी जिल्लाको बिन्ही गाउँका एक मिश्र ब्राह्मणको परिवार पशुपति दर्शन गर्न पशुपति क्षेत्र स्थित धर्मशालामा आएर बसे तिनका साथमा एउटी कान्तिवती नाम भएकी ज्यादै सुन्दरी बाल विधुवा पनि थिइन् अप्सरा जस्तै राम्री विधवा बानी पशुपतिमा आएकी छिन् भन्ने कुरा दरबारमा पुग्यो रसिक स्वभावका भएका रणबहादुर शाह हात्तीमा सवार भएर पशुपतितिर गए मन्दिर अगाडिको चौबाटोमा पुग्ने बित्तिकै उनले सो ब्राह्मण परिवारलाई देखे बाल विधवा भनिएकी मिश्र परिवारकी छोरी कान्तिवतीलाई देखेर रा राजा रणबहादुर शाह साह्रै मोहित भए सुन्दर अनुहार आकर्षक जीवडाल भएकी कान्तिवतीलाई राजा रणबहादुर शाहले राजदरबार लगे राजदरबारमा राजाले उनलाई रानी बन्न प्रस्ताव राखे कान्तिवती नाम रहेकी सो महिलाले म पतिव्रता विधवा ब्राह्मणी हुँ पुनर्विवाह गर्नु अधर्म हुन्छ भन्दै राजाको प्रस्तावलाई खारेज गरिन् तर पनि राजा रणबहादुर शाहले उनलाई राजभवनबाट जानै दिएनन् विवाह गर्न कान्तिवतीलाई फकाइरहे विवाहको लागि छ महिनासम्म एकहोरो रूपमा फकाइरहेपछि बाध्य भएर कान्तिवती राजी भइन् तर उनीले एउटा शर्त अघि सारिन् उनले भनिन् हजुरले मेरो कोखबाट जन्मिने छोरालाई गद्दीका उत्तराधिकारी बनाई युवराज घोषित गर्नुपर्छ कान्तिवतीप्रति अति नै आसक्ति भइसकेका राजा रणबहादुर शाहले माइली रानी सुवर्ण प्रभाको तर्फबाट जन्मेको जेठ छोरा रणधोज शाह हुँदा हुँदै कान्तिवतीको तर्फबाट जन्मिने छोरालाई युवराज बनाउन सहर्ष सा राजी भए यसरी अवैध तरिकाले राजगद्दीको हकदारलाई दाउमा राखेर रा गरिने विवाहको विषयलाई लिएर रा राजदरबारका कैयिन भारदारहरूले असहमति प्रकट गरे केही ब्राह्मणहरूले राज्यमा नराम्रो हुने आशंका गर्दै राजदरबार अगाडि आएर रा विरोध गर्न थाले यसै ताका दरबारभित्र पनि जेठी महारानी राज राजेश्वरी र रा माइली रानी सुवर्ण बीचको सम्बन्धमा यस घटनाले अझ ठूलो दरार पैदा गर्यो जेठी महारानी राज राजराजेश्वरीपट्टि एक छोरी मात्र थिइन् भने माइली रानी सुवर्ण प्रभाको तर्फबाट दुई छोराहरू थिए यही बेमेलको कारण जैठी महारानी राज राजेश्वरी पनि माइली रानीपट्टिका छोरालाई राजाको उत्तराधिकारी बनाउने पक्षमा थिएनन् यसैबीच रणबहादुर शाहले कान्छी रानीको रूपमा कान्तिवतीलाई भित्राउने भएपछि राज राजेश्वरीले राजालाई साथ दिन र कान्तिवतीतर्फका छोरालाई युवराज बनाउने अभियानमा खुलेर लागिन् यसले राजा रणबहादुर शाहको मनोबल बढ्न गयो र विरोध गर्ने ब्राह्मणहरूलाई चार पाटे मुडेर सर्वोस्व हरण गरी देश निकाला गरे दरबारकै रणबहादुर शाहका नजिकका ज्योतिषीहरूको सल्लाह बमोजिम राजा रणबहादुर शाह र कान्तिवतीको विवाह गोर्खामा भयो विवाहपछि उनीहरू काठमाडौँ फर्किए काठमाडौँमा उनीहरूलाई हर्ष सा बढाइको साथ भव्य स्वागत गरियो विक्रम सम्बत अठार सय चौवन्न असोज बाह्र गतेका दिन कान्छी महारानी कान्तिवतीको कोखबाट एक छोरा जन्मियो ती बालकको नाम गिरवाणय युद्ध विक्रम राखियो यसरी पहिलो नै छोरा जन्मेपछि काठमाडौँ दरबारमा हर्ष बढाई भयो सुवर्ण प्रवाहलाई छोडेर सबै खुसीमा सामेल भए जन्म भएको छ महिनापछि नै राजा रणबहादुर शाहले रानी कान्तिवतीलाई दिएको बाचाअनुसार युद्ध विक्रमलाई युवराज घोषित गरेर राजगद्दीको उत्तराधिकारी बनाए यही समयताका महारानी कान्तिवतीलाई एउटा अचम्मको रोगले च्याप्न थाल्यो धेरै समय औषधि मुलो गर्दा पनि निको नहुने अवस्था देखेपछि आफ्नो मृत्यु भएमा छोरा युद्ध विक्रमले राजगति नपाउलान् भने आफ्नै जीवनकालमा छोरालाई गद्दीमा राख्न राजा रणबहादुर शाह समक्ष ढिप्पी गर्न लागिन् राजालाई बढी दबाब दिई गिरवाड युद्धलाई गद्दीमा राख्नको लागि मूलकाजी कीर्तिमान मानसिंह बस्नेतले पनि जेठी रानी राज राजेश्वरीलाई सुझाव दिए मूलकाजीको सल्लाह बमोजिम जेठी रानीले पनि कान्तिवतीको प्रस्तावलाई समर्थन गर्दै राजालाई युवराज गिरवाड युद्ध विक्रमलाई गद्दीमा राखी आफू सन्यासी ग्रहण गर्नु नै उचित छ भनी जोड दिइन् राजदरबारका मुख्य सदस्यहरू बीच भइरहेको यो विषयलाई गोप्य रूपमा गहन छलफल गर्न थालियो करिब छ महिनापछि यस प्रसङ्गलाई गोप्य राखी विक्रम सम्मत अठार सय पचपन्नको माघ महिनामा उक्त विषयको निर्णयको सम्बन्धमा भारदारहरूसँग राय लियो राजधानी लगायत पूर्व तथा पश्चिमका भारदारहरूले पनि युवराजलाई गद्दीमा राख्ने विषयको समर्थन गरे यसपछि पञ्चानब्बे जना जति उपस्थित विशिष्ट भारदारहरूलाई युवराज युद्ध विक्रम शाहलाई राजा मान्नेछौ भनी एक धर्मपत्र तयार गर्न लगाए धर्म भाकलका साथ तयार गरिएको सो धर्मपत्रमा सबैलाई हस्ताक्षर गर्न लगाइयो यसपछि सबै भाइ भारदारहरूलाई धर्मशिला छुवाई विक्रम सम्मत अठार सय पचपन्न माघ पन्ध्र गतेका दिन सो धर्मपत्रलाई पशुपतिमा राखियो यसपछि डेढ वर्षका छोरा गिर्मणय युद्ध विक्रमलाई राजा बनाउन पहल गरियो नाबालक राजाको वैधतामाथि विरोधी तत्त्वले गोलमाल गर्न नसकुन् तथा छिमेकी राजा रजौटाहरूले पनि यसमा कुनै आपत्ति गर्न नसकुन् भन्ने विचार गरी आफ्ना छोराको राजतिलक लगाउने काम छिमेकी राज्य रजौटाहरूमा सबभन्दा शक्तिशाली पाल्पाका राजा पृथ्वीपाल सेनलाई बोलाइयो बहादुर शाहको ससुराली राज्य पाल्पाका नरेश काठमाडौँमा आएपछि विक्रम सम्बत अठार सय पचपन्न फागुन अठाइस गतेका दिन युवराज गिरवाण युद्ध विक्रम शाहलाई तिलक लगाई राजगद्दीमा बसाइयो रणबहादुर शाहले गिरवाणय युद्ध विक्रम शाहको राज्य गर्ने कानूनी उमेर नपुगेसम्म जेठी महारानी राज राजेश्वरी देवीलाई नायबी र सुवर्ण प्रभालाई सहायक बनेर रा राज्य सञ्चालन गर्ने अख्तियार दिए कीर्तिमान सिंह बस्नेतलाई मूल काजी बनाए भने दामोदर पाण्डे नरसिंह गुरुङ र त्रिभुवन खवासलाई काजी बनाए मूल काजी कीर्तिमान सिंह बस्नेतले भीमसेन थापालाई सुबेदारको पद दिई स्वामी महाराज रणबहादुर शाहको हेरविचार कार्यमा खटाए रणबहादुर शाहले पाल्पा राज्यबाट भविष्यमा पनि कुनै विरोध हुन नपाओस् भनी राजा पृथ्वीपाल सेन र उनका भाइ चौतारा रणबहादुर सेनलाई ललितपुर दरबारमा कैद गराए यस प्रकार रणबहादुर शाहले आफ्ना जेठा छोरा रणदोत शाह हुँदाहुँदै युवराज गिरवाड युद्ध विक्रमलाई राजगद्दी सुम्पे उनले सन्यासी ग्रहण गर्ने इच्छा गरेपछि गुल्मी रेसुङ्गाका स्वामी शशीधर मरासिनीले रणबहादुर शाहलाई स्वामी निर्वाणानन्द भनी नामकरण गरिदिए त्यसपछि उनी सन्यास जीवन ग्रहण गर्दै दरबार छोडी पशुपतिस्थित धर्मशालामा आइ बस्न थाले कान्छी महारानी कान्तिवतीलाई पनि गेरु वस्त्र पहिराएर जुगुनीको भेषमै तरुनी सुसारेहरूका साथसाथै लगे यही समयमा महारानी कान्तिवतीलाई पुनः रोगले च्याप्न थाल्यो रोगको उपचारको क्रममा अन्य वैद्यले डरको कारण औषधि उपचार गर्न नमानेपछि पशुपति क्षेत्रकै मिलहम वैद्यको सल्लाह अनुसार वैद्यकै घर अगाडि कुटी निर्माण गर्न लगाई कान्तिवतीको उपचार गर्न थाले तर वैद्यको उपचारबाट कति पनि निको नभएपछि उनीहरू सो ठाउँ छोडी पुलचोकमा आइबसे यहाँ पनि कान्तिवतीलाई झन् रोगले च्याप्न थाल्यो उनी हिन्डुल गर्न नसक्ने गरी थला परिन् रानीको रोगलाई शान्त गराउन रणबहादुर शाहले अनेक प्रयत्न गरे अनेक देव देवताको पूजा पाठ गरे यसरी रोगले साह्रै च्यापेपछि वैद्य र ज्योतिषीकै सल्लाहमा फेरि काठमाडौँ ल्याइयो केही नलागेपछि आर्यघाटमा राखेको केही दिनपछि नै दान धर्म गर्दा गर्दै रानी कान्तिवतीको स्वास्थ्य झन गिर्दै गयो उपचारार्थ देवदेवीको भाकल दान स्वस्ति शान्ति गराउन थाल्यो तर पनि रानीको रोग निको हुन सकेन अन्तत विक्रम सम्मत अठार सय छप्पन्न कार्तिक उन्नाइस गतेका दिन उनको प्राण पखेर उड्यो महारानी कान्तिवतीको मृत्युको कारण कतिपय इतिहासकारहरूका अनुसार रानीलाई बिफोरको रोग लागेको थियो भनेका छन् भने कतिपयले उनलाई क्षयरोग थियो भनी उल्लेख गरेका छन् उनको मृत्युपछि रणबहादुर शाह बौला जस्तै भए देवी देवताप्रति रहेको आस्था पनि घृणामा परिणत हुन गयो रानीको उपचार गर्ने क्रममा दान दक्षिणा गरेका ब्राह्मणहरूबाट दान दिएका वस्तुहरू फिर्ता लिन थाले उनले राजधानीका अधिकांश मन्दिर र देवताका मूर्तिहरू नष्ट गर्न थाले रानीको उपचारमा संलग्न पशुपतिका मिलह वैद्यको हात कोलमा किची हत्या गर्नुको साथै उनको घरमा आगो लगाइदिए उपचारमा खटिएका धेरै वैद्यहरूलाई चार पाटा मुडेर सर्वोच्च हरणसहित देश निकाला गरे यसै दौरान रणबहादुर शाहले काठमाडौँ उपत्यकामा भएका शीतला माजुका धेरै मूर्तिहरू नष्ट गरे तलेजु भवानीलाई मृत घोषित गर्दै सब यात्रा निकाली बाजा बजाएर करवीर मसानमा लगी मुख्य पुजारीद्वारा दागबत्ती गर्न लगाई पोलिदिए हारती माईको मूर्तिलाई टुक्रा टुक्रा पारी फोडिदिए गुेश्वरी मन्दिरमा रहेको कुण्डमा पनि बाँस हालेर विध्वंस मच्चाए उनी कहिले बन्दुकको गोलीले हानेर मर्छु भन्थे कहिले नदीमा फाल हाल्न कुद्थे उनी एकपल्ट पशुपतिलाई पनि फोर्छु भन्दै तोप अघि लाएर हिँडे तर रानी र रा भाइ भारदारहरूले बल्ल बल्ल सम्झाइबुझाइ फर्काए यसरी मानसिक र शारीरिक रूपमा कमजोर भएपछि रणबहादुर शाहलाई एक्लै छोड्न नहुने हुँदा जेठी महारानी राज राजेश्वरी पनि पुलचोक गएर उनको हेरविचार गर्न लागिन् यही समयताका काठमाडौँ उपत्यकामा बिफर रोगको महामारी फैलिन थाल्यो बिफरका कारण धेरै बच्चाहरूको मृत्यु हुन थाल्यो बाँच्नेहरू कैयनले अनुहारभरि दाग लिएर जीवन बिताउनु पर्यो यो समयमा विश्वभरि नै बिफरको महामारी फैलिएको थियो यस रोगले करोडौँको ज्यान लिएको थियो वास्तवमा बिफर अर्थात् पक्स रोगको उत्पत्तिको बारेमा आजसम्म पनि अन्यल नै रहेको छ तर पनि यो रोग ज्यादै पुरानो रहेको जानकारीमा आएको छ इजिप्टमा प्राप्त मम्मीहरूको अध्ययनबाट तीन हजार वर्ष पहिले पनि यो रोग थियो भन्ने पत्ता लागेको छ त्यस्तै चौथौं शताब्दीताका चीनमा र सातौं शताब्दीताका भारतीय उपमहाद्वीपमा पनि पहिलोपल्ट यो रोगको महामारी फैलिएको पाइएको छ बिफर सो समयको ज्यादै खतरनाक रोग थियो यो एक प्रकारको भाइरसबाट सर्ने भएकाले यसले महामारीको रूप लिन धेरै समय थियो मानिसबाट मानिसमा सर्ने रोग भएकाले महामारीको समयताका औसतन दसजनामा तीनजनाको मृत्यु हुने गर्दथ्यो यही महामारीको डरले काठमाडौँ उपत्यकामा शीतला माजुको खुब पूजा अर्चना भयो यस yes, यज्ञमा आहुति दिएपछि बचेको चिसो भस्मबाट प्रकट भएको मानिने शीतला माझुले बिफोर लगायत महामारीबाट बचाउँछिन् भने जनविश्वास रहेको थियो भर्खरै महारानी कान्तिवतीको मृत्युले आक्रान्त बनेका रणबहादुर शाह अब भने आफ्ना नाबालक छोरा तथा राजा युद्ध विक्रम शाहको चिन्ताले सताउन थाल्यो राजा गिरवाणय युद्ध विक्रम शाहलाई अन्य जो खोइबाट पनि टाढा राख्न थाल्यो तर पनि बिफोर रोगको डरले भने सताइ नै रह्यो उपत्यकामा बढिरहेको बिफोरको महामारीबाट चिन्तित बनेकी जेठी रानी राज राजेश्वरीले पनि आफ्ना पति रणबहादुर शाहलाई बालक गिरवाणको सुरक्षाको निम्ति केही उपाय गर्न अनुरोध गरिन् यसपछि रणबहादुर शाहले विक्रम सम्बद्ध अठार सौ अन्ठाउन्नको जेठ महिनाताका सम्पूर्ण भाइ बारदारहरू बोलाएर यस विषयमा छलफल गरे छलफलको अन्त्यमा उपत्यकामा रहेका रोग नलागेका सबै बच्चाहरूलाई निष्कासित गर्ने घोषणा गरे यसपछि राजाले विफर नलागेको बच्चाहरूको खोज गर्न आफ्ना सैनिकहरूलाई आदेश दिए यसबाट सहरभरि हाहाकार मच्छिन थाल्यो सैनिकहरूले जनताको घर घरमा छिरेर विफर नलागेका बाह्र तेह्र वर्षसम्मका बालबच्चाहरू खोजी खोजी तिनका परिवारहरूलाई उपत्यकाबाट खेद्न थाले यसरी किन राम्रा र स्वस्थ बच्चाहरूलाई उपत्यका बाहिर खेदे भन्ने सन्दर्भमा आजको जतिको विज्ञानको विकास सु समयमा नभए तापनि केही प्रसङ्गहरूमा भने राम्रो ज्ञान थियो एकपल्ट बिफोरको रोग लागिसकेको शरीरले बिफोरको भाइरससँग लड्ने क्षमता वृद्धि गर्ने भएकाले रोग पुनः लाग्ने अवस्था न्यून हुन्थ्यो तर स्वस्थ बच्चाहरूमा भने सो रोगले चाँडै असर गर्ने र यसले अझ महामारी फैलाउने हुँदा स्वस्थ बच्चाहरूलाई उपत्यकामा बस्न निषेध गरियो यही अवधारणालाई अनुसरण गरेर रणबहादुर शाहले उक्त आदेश दिएका थिए बिफोर लागिसकेका केटाकेटीहरूमा फेरि संक्रमणको खतरा थिएन तर जसलाई उक्त रोगले छोएको थिएन उनीहरू भने संक्रमणको पहिलो शिकार हुन सक्थे यही कारण रणबहादुर शाहले देश निकाला गर्दा बिफोर नलागेका केटाकेटीहरू छाने ती बच्चाहरूलाई बाहिर पठाउँदा उपत्यका भित्र सो रोगले महामारीको रूप नलिने र आफ्नो नाबालक छोराको जीवन पनि जोगिने उनको विश्वास थियो यसरी काठमाडौँबाट निकालिएका परिवारहरू लाला बाला बोकेर भक्तपुर बनेपा दोलालघाट हुँदै तामाकोसी र भोटेकोसी तरेर पूर्वी क्षेत्रतर्फ अघि सरे अन्य कतिपयले मर्साङ्दी तरेर पश्चिमतर्फ लागे एउटा बच्चा पिठ्युमा बोकेर अर्कोलाई काखमा चापेर पहाडको कठिन बाटो उकालो चढ्दै ओह्रालो झर्दै लामो यात्रा तय गर्न बाध्य भए यो कठिन यात्राको क्रममा कतिपय बच्चाहरू बीच बाटोमा नै बिरामी भएर थला परे भने कतिपयको बाटोमा नै मृत्यु भयो भोक तिर्खा सहित आफ्ना बच्चाहरूको मृत्युले शोकाकुल भएका परिवारहरू रुँदै बिलौना गर्दै कठिन बाटोमा आफ्नो गरुङ्गो पाइलाहरू चाल्दै रहे नेवारहरूको बाक्लो बस्ती रहेको उपत्यकामा विस्थापित परिवारहरूमध्ये अधिकांश नेवार समुदायका थिए यो अत्यन्त कष्टप्रद यात्राहरूका अनेक दुःखदायी पलहरूलाई उनले बिलौना गर्दै आफ्नै नेवारी भाषामा आफ्नो वेदनाहरू पोख्दै गन्तव्यहीन यात्रामा अघि बढिरहे सोही वेदनाहरूबाट बनेको नेवारी भाषाको गीत आज पनि सुन्न पाइन्छ भने गन्तव्यहीन यात्राका यात्रीहरू नेपालको पूर्व तथा पश्चिमको विभिन्न स्थानहरूमा गई सुन्नेबाट आफ्नो जीवन पुनः सुरु गरे कोक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखियो पठाउनुहोला यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस् इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस् हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु हौस् त नमस्कार